ल नयाँ प्रोजेक्ट बनाउने होइन कि मिक्सर भन्न है कि मिक्सर नोट भन्छ यसलाई बुझ्यौ नि क्रिएट गर अनि अघि मैले जुन फाइल दिएको थिएँ त्यो फाइललाई इम्पोर्ट गर्नु बुझ्यौ नि है है यार न्यु शेयर डाभिन्सी शेयर आयो नि यो स्क्रिन आइरहेको छ होइन इम्पोर्ट मिडिया गर त्यो अहिलेको दुईवटा फाइललाई लिऊ बुझ्यौ नि अब यो लिइसकेपछि हेर यो पहिला यसलाई एडिट रुममा हाल्यो यो दुईवटा चिजलाई होइन अनि यहाँनिर तिमीले दुईवटा फुटेज भेट्छौ एउटा ध्यान दिएर हेर एउटा चाहिँ फ्रन्टको बाटो छ नि यो तिम्रो एउटा ब्लु ब्लु टाइपको छ अनि यो जोस यो दुइटै एउटै फुटेज हो तर एउटा चाहिँ ब्याक साइडबाट खिचेको छ एउटा फ्रन्टबाट खिचेको छ होइन अनि आज हामी यसमा के गर्छौँ भन्दाखेरि नि अरू केही पनि गर्दैनौ तिम्रो यो प्यान्टको कलरहरू एज इट इज जस्तो छ त्यस्तै छोड्ने हो तर योभन्दा बाहेकको यो प्यान्टको कलर बाहेक अरू सबै कलरलाई हामी कसरी डिस्याचुरेट गर्ने भनेको त कसरी ब्ल्याक एन्ड व्हाइट बनाउने भन्ने कुरा गर्छौँ त्यसको लागि चाहिँ हामी कि मिक्सर युज गर्छौँ यो अलिकति टेक्निकल छ त्यही भएर यसलाई अलिक ध्यान दियो है अनि कि मिक्सर युज गर्छौँ करेक्टर नोड करेक्टर नोड युज गर्छौँ होइन अनि त्यस पछाडि यसमै युज गरेको हाम्रो जुन कलर ग्रेडिङको प्रोसेस छ त्यही चिजलाई चाहिँ अर्को फुटेजमा कसरी हाल्ने त्यही प्रोसेस त जहिले पनि एउटै यो फुटेजमा गरेको कुराहरू यो फुटेजमा कसरी हाल्ने त्यो पनि हामी हेर्छौँ है कलर कलर यो फुटेजमा गरेको कलरको कुराहरू यो फुटेजमा कसरी हाल्ने त्यो पनि आज हेर्छौँ क्या बुझ्यौ नि ल कलर रुममा आऊ यो फुटेज हेर यो फुटेजलाई हाइलाइट गर्ने यहाँनिर यो बुझ्यौ नि हाइलाइट भनेको आइसोसोलेट गर्ने क्या एक्लो बनाउने यसलाई क्लिक गर क्लिक गरेपछि यो कलर चुज गर यो त हामीले पहिला पनि गरे हो नि होइन तर यो गर्नुभन्दा अगाडि जहिले पनि के याद गर्नु भन्दाखेरि जहिले पनि हामी अब नोट बेसमा बसेर काम गरिसकेपछि हाम्रो पहिलाको ओरिजिनल जुन छ नि यो ओरिजिनललाई यत्तिकै छोडिदिने यसलाई केही पनि नचल्ने अर्को एउटा सिरियल नोट एड गर्ने सिरियल नोट एड गर्न हामी के गर्छौँ अल्ट एस हान्छौँ हो कि होइन बुझ्यो नि सिरियल नोट एड गऱ्यौँ अल्ट एस गरेर अब यसलाई समाऊ यसलाई समाइसकेपछि यसलाई हाइलाइट अलरेडी छँदैछ यसको कलर पिक गरिदिउँ आयो कलर होइन अब यो कलरलाई अलिकति बुस्ट गर न त्यो अब आफूले जति मेहनत गर्न सक्यो त्यति राम्रो हुने हो है म यसलाई हल्का गरिदिन्छु यहाँनिर आऊ क्वालिफायरमा क्वालिफायरमा आइसकेपछि अलिकति यसलाई यसको व्हाइटहरू अलिकति बढाइदिउँ क्या बुझ्यौ नि है कति अलिकति मिलाउने कोसिस गर अन्त पर्फेक्ट बनाउनु त अब आफ्नो आफूले जति मेहनत गर्यो त्यति पर्फेक्ट हुन्छ होइन यति गरिदेऊ ल यो एउटा भयो होइन यति भइसकेपछि अब अर्को एउटा सिरियल नोट एड गर बुझ्यो नि अर्को एउटा सिरियल नोट एड गर्ने अर्को सिरियल नोटमा चाहिँ अब तिम्रो यो ब्लु टाइपको कलर छ नि साइन यो कलर पिक गरिदेऊ यसको पनि व्हाइट अलिकति बढाइदिउँ होइन यति गर र यसलाई ल मैले यतिको गरिदिएँ भयो नि सर यो हो कि तर यो मजाले मजाले हुँदैन होइन यो मजाले हुँदैन क्या होइन मजाले नहुनुलाई चाहिँ तिमीले यसलाई टुक्रा बनाउनु पर्यो नि त भनेको मतलब तिम्रो यो प्यान्टमा तिम्रो यो माथिको भाग त राम्रो भएको छ नि तिमीले हामीले यो आफ्टर इफेक्टमा अथवा नियुक्त तिमीले चला छैन होला आफ्टर इफेक्टमा हामीले किङ गर्छौँ नि क्रोमा किङ गर्छौँ नि ग्रिन स्क्रिन हटाउँछौँ नि ग्रिन स्क्रिन हटाउँदाखेरि पनि तिम्रो एक क्लिकमै कुनै पनि ग्रिन स्क्रिन जाँदैन नि त्यसलाई टुक्रा गर्नुपर्छ नि बुझ्यौ नि भनेको त सिम्पल गार्बेज मार्क्स टाइपको गर्नुपर्छ क्या यसलाई पनि पछि डिटेलमा गर्ने हो नि तिमीले यसलाई टुक्रा गर्नुपर्छ यो प्रोसेस हामी पछि हेरिहाल्छौँ अहिले मेन कुरा यसलाई आइसोसोलेट गरेर यसलाई राम्रो निकाल्ने होइन कि मिक्सरले कसरी काम गर्छ त्यतातिर ध्यान दिने क्या बुझ्यौ नि यो प्रोसेसलाई त दुःख गऱ्यो भने एक एउटा हामीले निकाल्न सक्छौ नि अहिले प्रोसेस मात्र हेर है अब यति भइसक्यो हामीसँग अब के छ यो तिम्रो मेन नोट भयो होइन यो हामीले एक्स्ट्रा एउटा सिरियल नोट एड गऱ्यौँ यहाँनिर अर्को सिरियल नोट छ अब
यो सबै सिरियल नोडहरू आइसकेपछि तिमीले के गर्नुपऱ्यो, यहाँनिर एउटा की मिक्सर नोड युज गर्नुपऱ्यो। त्यसको लागि राइट क्लिक गर, एड नोडमा आऊ, यहाँनिर की मिक्सर भन्ने छ नि, बुझ्यौ नि? देख्यौ की मिक्सरलाई ल्याऊ है, ध्यान दिएर हेर है। अब यो की मिक्सरलाई यहाँनिर ल्याइसकेपछि तिमीले यसमा एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि, तिम्रो की मिक्सर नोड आइसकेपछि होइन तिमीले के गर्नुपर्छ भने यसको जुन यो कनेक्सनहरू छ नि, यो कनेक्सन ब्रेक गरिदिनुपर्छ क्या। ध्यान दिएर हेर है प्रोसेस, यो कनेक्सनमा यहाँनिर यो ब्रेक गरिदिए, यो कनेक्सनलाई पनि मैले ब्रेक गरिदिएँ है, की मिक्सर युज गर्ने प्रोसेस सुन है। यो कनेक्सनलाई मैले ब्रेक गरिदिइसकेपछि तिम्रो यो छ नि यसलाई यहाँनिर राख, यसलाई यहाँनिर ल्याएर राख्दे, बुझ्यौ नि? यो की मिक्सर नोडलाई यहाँनिर ल्याएर राख, अनि यो हाम्रो सिरियल नोडलाई यहाँनिर ल्याएर राख। अब यिनीहरूको कनेक्सन योसँग मिलाउनु पर्यो, भनेको मतलब तिम्रो यो यहाँनिरको जुन हरियो छ, यो हरियोले यो हरियोलाई छोइदिउँ, बुझ्यौ नि? ध्यान दिएर हेर है, हरियोले हरियोलाई छोइ, यो हरियोले हरियोलाई छुने, अहिले प्रोसेस मात्र हेर्ने है, मजाले हेर। अनि पछि यो सबै गरिसकेपछि चाहिँ यसको आन्द्रा भुँडी पछि थाहा भइहाल्छ नि, अहिले प्रोसेस चाहिँ बुझ क्या। यो हरियोले यो हरियोलाई कनेक्ट गरिदेऊ होइन, अनि त्यस पछाडि यो ब्लू छ नि, यो ब्लूले यो ब्लूलाई कनेक्ट गरिदेऊ होइन, अनि यहाँबाट यो ब्लूले होइन, अनि यहाँबाट यो ब्लूले यो ब्लूलाई कनेक्ट गरिदेऊ भयो होइन। यहाँनिरबाट लोक गरिदेऊ भयो होइन, ध्यान दिएर हेर यहाँ नि यो चिज आयो नि। अब यति भइसकेपछि की मिक्सरको काम यहाँनिर सिद्धियो, की मिक्सरको काम सिद्धिएपछि यहाँनिर तिमीले अर्को एउटा नोट हाल्नुपर्छ, करेक्टर नोट भन्ने, राइट क्लिक गर, एड नोटमा आऊ, यहाँनिर करेक्टर भन्ने छ, आयो करेक्टर। यो करेक्टरले चाहिँ के गर्छ भन्दाखेरि दुइटालाई जोड्ने काम गर्छ क्या, अहिले प्रोसेस मात्र बुझ, धेरै टेक्निकल्ली जानु परेन। यो यति भइसकेपछि तिम्रो यो ब्लूले यो ब्लूलाई कनेक्ट गरिदिउ, ध्यान दिएर है, यो ब्लूले यो ब्लूलाई कनेक्ट गरिदेऊ र यो हरियोले यो हरियोलाई कनेक्ट गरिदेऊ, बुझ्यौ नि? भयो। यसको ग्राफ हेर है, नोटको ग्राफ हेर, यो ग्राफलाई एकदम ध्यान दिनुपर्छ तिमीले। सुरुदेखि हेर, हामीसँग के थियो, एउटा बेसिक नोट थियो होइन, सिरियल नोट थियो, त्यसपछि अर्को एउटा सिरियल नोट एड गऱ्यौँ, अनि यसलाई हामीले के गरिदेऊ, यो कलरलाई पिक गरिदेऊ, त्यसपछि नेक्स्ट हामीले अर्को लियौँ, त्यसलाई पनि गरिदेऊ, कि मिक्सर हालिदेऊ, कि मिक्सर पछाडि हामीले करेक्ट नोट हालिदेऊ। अब यहाँनिरको यो करेक्टको ग्राफहरू, यो नोडहरू, यो लाइनहरू कहाँ कहाँ कनेक्ट भएको छ, कनेक्सनको कुराहरू चाहिँ हामीले बुझ्न आवश्यकता छ, बुझ्यौ नि? ल, यति भइसकेपछि यहाँनिर यो जुन हरियो छ नि, भनेको त अब यसको कनेक्सन यो आउटपुटमा लाने क्या, बुझ्यौ नि? यसको कनेक्सन आउटपुटमा आइसक्यो नि। अब यो कनेक्सन आउटपुटमा आइसकेपछि ध्यान दिएर हेर, आ तिम्रो के छ, अब यो तिम्रो हाइलाइट छ, यो हाइलाइटलाई अफ गरिदेऊ होइन, ध्यान दिएर हेर है। अब यति भएपछि तिमी यहाँनिर आऊ, यहाँनिर आइसकेपछि तिमीले के गर्नु पर्यो भन्दाखेरि, यहाँनिर यो एउटा चिज छ, हामीले यो पहिला पनि गरेको कि भन्ने छ नि, यहाँनिर हेर, ध्यान दिएर हेर है, कि यहाँनिर यहाँ किमा आऊ, बुझ्यौ नि? किमा आइसकेपछि अब यसलाई तिमीले के गर्नुपर्छ, इन्भर्ट गर्नुपर्छ क्या। इन्भर्ट भनेको मतलब ठ्याक्कै उल्टो बनाउनु पर्छ, इन्भर्ट गर्नलाई ऊ यो यो छ नि, यो आइकन, यो आइकनमा क्लिक गर्नु, इन्भर्ट भयो। ध्यान दिएर हेर है, ल हेर, ऊ यस्तो आयो नि त, यहाँनिर देख्यौ, त्यो ग्रे ग्रे टाइपको आयो नि, यो चाहिँ हामीले गरेको सेलेक्सनहरू है, बुझ्यौ नि? अब यति भइसकेपछि तिमीले के गर्नु भन्दाखेरि नि, तिम्रो यहाँनिर यो तिम्रो यो सेचुरेसन भन्ने छ, ध्यान दिएर हेर त, यसलाई जेरो बनाइदेऊ, भयो भयो जेरो। यहाँ हेर, पुरै ग्रे स्केलमा आयो नि, सबै तिम्रो ब्ल्याक एन्ड व्हाइट टाइपको आयो नि, हो कि? अब यति भइसकेपछि यसको यो हाइलाइट अफ गरिदेऊ, बुझ्यौ? यो हाइलाइट अफ गरिदेऊ। अब हेर यहाँ देख्यौ, माल के भयो, सबै ब्ल्याक एन्ड व्हाइट, तिम्रो पाइन्टको कलर मात्र कलरफुल छ कि छैन, गर्न सकिन्छ नि, कण्ठ पार्नेतिर नलाग है, बुझ्ने कोसिस गर। सन्दा पहिले कनेक्सनको कुराहरू, यो हरियो के हो, निलो के हो भन्ने कुरा त यसको फर्स्ट क्लासमा हामीले पढाएको थियौँ नि, त्यसलाई रिभाइज गर एकचोटि, बुझ्यौ नि? त्यो बुझेको छ, अँ अझै के सर यसलाई होइन, अँ
पुरै मान्छे सिलेक्ट गरेर पछाडिको मात्र फाल्टै कलर निकाल्नु पर्ने त्यही गर्नु पर्यो। त्यो गर्नलाई त त्यो हामीले जसरी यो प्यान्टको सेलेक्ट गर्यौँ, त्यसपछि ज्याकेटको सेलेक्ट गर, हातको सेलेक्ट गर, त्यो नि भनिरहनु पर्ने कुरा हो यार। तिम्रो एउटामा होइन होइन कहाँ हुन्छ एउटा, तिम्रो यसमा एउटै भएको छ, तिम्रो एउटा प्यान्ट एउटा टाइमिङ दिएको छु नि, एउटा लोड हालेको छ नि, हो कि होइन? यो पहेँलोलाई हेर, पहेँलोलाई पहेँलोलाई एउटा नोट हालेको छु, निलोलाई मैले अर्को नोट हालेको छु नि, हो कि होइन? त्यसरी नै तिमीले अब हातको लिनु पर्यो भने हातकोलाई अर्को एउटा सिरियल नोट हाल, अनि यसरी नै कनेक्सन गर्ने हो क्या, बुझ्यौ नि? त्यसको लागि त्यसको लागि अहिले दसवटा नसोच, अहिले दुइटामा हामीले जे गरेका छौँ त्यो चाहिँ गर न पहिला। पहिला तिमी यसमा पर्फेक्ट भाउ, यसमा पर्फेक्ट भइसकेपछि अनि त्यसपछि त्यसलाई आफैले जोड्दैछ, बुझ्यौ नि? त्यही भएर पहिला सानसानो गर्नुपर्छ क्या, टाउको नदुखाउ धेरै, जे छ सिम्पली लिऊ क्या, बुझ्यौ नि? यति बुझ्छौ, गर्न जाने होइन यो, गरिदिन्छु। ल ठिक छ, ल ल सुन, यो सबै अब यति भइसकेपछि हामी केमा आउँछु भन्दाखेरि तिम्रो यो पोख ल यहाँनिर एडिटमा आएर एडिटमा नै आउनु पर्यो होइन, तिमी कलरमै बस, यो क्लिपमा आऊ न, क्लिपमा आइसकेपछि तिमी अर्को क्लिपलाई चुज गर ध्यान दिएर हेर है। अब यही इफेक्ट छ नि, यो ब्ल्याक एन्ड व्हाइट अरूको भयो, यसको मात्र कलर भयो, तर यो त पुरै कलरफुल छ नि। अब यसको पनि पाइन्टलाई मात्र चाहिँ त्यो कलर हाल्ने, कलरफुल बनाउने होइन, अरू ब्याकग्राउन्डहरू सबैलाई चाहिँ तिम्रो ग्रे स्केल टाइपको बनाउनु पर्यो भने के गर्ने, त्यो अहिलेकै इफेक्ट के गर्ने, यहाँनिर हेर ध्यान दिएर, यहाँनिर कलर भन्ने देख्यौ तिमीले कतै, यहाँनिर कलर भन्ने छ नि माथि टपमा छ, आयो होइन कलर, यसमा क्लिक गर, क्लिक गरिसकेपछि तिम्रो यहाँनिर छ नि एप्लाई ग्रेड फ्रम वान क्लिप प्रायर भन्ने छ, देख्यौ? क्लिक गरिदेऊ, आयो माल, आएका न माल, त्यही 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 आयो नि, मजा आयो नि, तिमी खुसी लाग्यो नि तिमीलाई। अब यहाँनिर फेरि यो सुन सुन, म तिमीलाई एउटा भन्छु, यहाँनिर फेरि यो त्यतातिर अहिले जाने होइन, त्यो अहिले प्रोसेस मात्र हेर न, यसको लागि त तिमीले टुक्रा टुक्रा बनाउनु पर्छ क्या, बुझेनौ? अब यसलाई यहाँनिर अहिले यसलाई चलाउने हो भने अब किन मिल्दैन, तिमी यसमा आऊ न, यो यो नोटमा आयो, यो नोटमा आइसिएपछि तिमी यो कि के अरे यो तिमी यसमा आउँछौ, तिम्रो क्वालिफायरमा, क्वालिफायरमा आइसिएपछि यसरी चलाउनु सक्दैनौ यो, यो नि मैले भन्नुपर्छ यार, सक्छौ नि यो यसरी मिलाउने, कहाँ कहाँ के के, त्यो दुःख त गर्नु पर्यो नि, प्रोसेस थाहा हुनु पर्यो क्या, बुझ्यौ नि? खुसी लागिरहेछ नि, त्यही भएर यही अनुसारले गरेर मजाले प्र्याक्टिस गरेर मलाई यो सबै गरेर तिमीले पठाऊ, अब भोलि यो अन्त हामी खतरा हेर्छौँ है। ल आजलाई टाटा बाई बाई, केही समस्या छैन है, ल ल हस् हस् ओके, बाई बाई बाई।